त्यो सम्बन्धित इन्जिनियर छन् नि जो त्यो यति एयरलाइन्सको त्यसलाई पाता फर्काएर सिस्टम पानी लाउनु पर्छ किन चेक जाँच गर्दिनु पर्दैन पङ्खै चलेन भन्ने कुरा आइरहेको छ प्रत्येक नियमित चाहिँ नि तपाईको चाहिँ नि परीक्षण गर्नुपर्छ पर्दैन इन्जिनियरको जागिर मात्रै खाने काम नगर्ने विधाकै विषयमा नि खनाल सर जस्तो यस्तो हो 72 जनाको मृत्यु भयो यो प्लेन क्र्याशमा हैन सडक दुर्घटना पनि संयोजना मान्छे परिरहेको छ उनीहरुको निधन हुँदा मृत्यु हुँदा चाहिँ विधा नदिने अनि प्लेन क्र्याश यो के हो दुर्घटना पनि स्थिरीकरण भयो यस्तो हो चढ्नेहरु मान्छेहरु मर्दा चाहिँ शोक विधा दिने यस्तो छ नि त तपाईँको बस नै पल्टिँदाखेरि तपाईँको चाहिँ नि नयाँ नयाँ प्लेनहरू किन्ने क्यापासिटी सीमित छ नेपालमा चाहिँ अब यो जस्तो एयर होस्टेस पाइलोटिङ यी सबै पढ्दै गर्दा र यो पेसा रोज्दै गर्दा पनि दुई तिन पटक सोच्नु पर्ने स्थिति आयो नि यो दर्शकबिन स्वागत छ म जनक थापा मगर यतिखेर मसँग कुराकानी गर्नको लागि असाध्यै चर्चित व्यक्तित्व विश्लेषक पनि भन्न सकिन्छ डेलिराम खनाल हुन्छ खनाल सर यहाँलाई स्वागत छ हजुर धन्यवाद आइतबार मात्रै असाध्यै दुःखद घटना घट्यो होइन दुःखद घटना घट्यो हिजो 72 जना होइन यात्रुहरूको अब मृत्यु भयो र अहिले 63 जना अथवा 68 जनाको चारजनाको भेटिया छैन भन्ने कुरा छ होइन अहिलेसम्म 63 भन्ने कुरा अलिकति विवादै छ त्यो भए पनि अहिले खोजी कार्य जारी छ चारजनाको बाँकी छ भन्ने कुरो चाहिँ बुलेटिनमा आएको छ न्युज बुलेटिन हो ठिक छ यो घटनालाई कसरी हेर्नु भएको छ खनाल सरले अलिकति हामी गम्भीर पनि हुनुपर्छ होला यस्तो हो सर त्यो सम्बन्धित इन्जिनियर छन् नि जो त्यो यति एयरलाइन्सको त्यसलाई पाता फर्काएर सिस्टम पानी लाउनु पर्छ किन चेक जाँच गरिदिनु पर्दैन पङ्खै चलेन भन्ने कुरा आइरहेको छ प्रत्येक नियमित चाहिँ नि तपाईँको चाहिँ नि परीक्षण गर्नुपर्छ पर्दैन इन्जिनियरको जागिर मात्रै खाने काम नगर्ने तर त्यो उडान गर्ने त्यो प्लेन चलाउने पाइलट कमल केसी हुनुहुन्छ नि जो 30-40 वर्षदेखि अनुभवी प्रशिक्षक हुनुहुन्छ त्यस्तो अनुभवी मान्छेले चाहिँ के टेक्निकल कुराहरू जाँच गर्नु भएन होइन आफ्नो क्षेत्र हो नि त उहाँ प्लेन उडाउने काम हो नि त पाइलटको काम भने कि इन्जिनियरले चाहिँ तपाईँको चाहिँ ठिक छ भन्ने होला नि अनि विश्वासले चाहिँ उहाँले उडाउनु भयो अवस्था यो भयो नेपालमा जिम्मेवारी अनुभव पनि भाग्न मिल्दैन है भनेपछि के लाग्छ खनाल सर यो भन्नाले नेपालमा अहिले हवाई जहाजको दुर्घटनाका श्रृङ्खलाहरू बढिरहेका छन् यसमा मुख्य दोष चाहिँ कसको छ सरकारको अथवा अनि यो हिजोको केसमा त यति एयरलाइन्सको तपाईँको चाहिँ इन्जिनियरकै दोष देख्छु म त्योभन्दा पनि नेपाल सरकारले यो त पुरानो तपाईँलाई थाहा छ होइन 10-15 वर्षै पुरानो यो प्लेन रहेछ त्यो हिसाबले पुरानाहरू चाहिँ चलाउन दिँदैन भन्ने कुराहरू पनि आएको छ आज सार्वजनिक विदा भएको छ शोकको हिसाबले अनि यहाँ त प्रश्न त यस्तो पनि उठ्यो नि त मैले के भने यो शोकको घडीमा सरकारले चाहिँ नि अब सार्वजनिक विदा दियो यो राम्रै गर्यो भनेर मैले हिँड्दै भने हो किनभने शोक त सबैलाई छ नि त किनभने होला मेरो नाता मेरो एका घर परिवारभित्रको त्यहाँ दुर्घटनामा कोही पनि पर्नु भएन तर यसको मतलब यो होइन कि किन अरूका परिवारका सदस्य चाहिँ सदस्य होइनन् अरूलाई परेको भन्दै गर्दाखेरि पनि जस्तो सरकार चाहिँ अब पुराना प्लेनहरूलाई विस्थापित गरेर नयाँ प्लेनहरू मात्र भित्राउने तयारीमा लाग्नुपर्ने हो कि अथवा भनौँ न विदा त ती पुराना जहाजहरूलाई पो दिनुपर्ने हो त हामीले विदा मानेर यस्तो छ तपाईँको चाहिँ नि नयाँ नयाँ प्लेनहरू किन्ने क्यापासिटी सीमित छैन होइन राज्यपक्षकै भएन किनभने चिनबाट आएका चाहिँ ती नयाँ जहाजहरू पनि त तपाईँको चाहिँ राम्ररी उडाउन सकिरहेको छैनन् घाटै छ होइन अब पुराना ल्याउने त हो नि नेपाली जनताको चाहिँ जीवनको चाहिँ होइन अमूल्य जीवन भनिन्छ नि के मतलब भने यिनीहरूलाई कमिसन खान पाए भयो नि तारे भुरीमा ठोकियोस् कि घोप्टे भुरीमा ठोकियोस् सेती खोजमा खसोस् कि चाहिँ तपाईँको नारायणीमा चाहिँ बगोस् के मतलब भने नेताहरूले जनताको कुनै जीवनको मतलब छैन कुनै ए भन्दैछु त हिँड्दै पनि भनिदिएको थिएँ त मैले 17,000 मार्दा त चाहिँ प्रचण्डको चाहिँ मन पग्लिएन भने चाहिँ 72 मर्दाखेरि के हो यिनीहरूलाई चाहिँ जनता देश भन्ने कुरो गौण हो कि विधाकै विषयमा नि खनाल सर जस्तो यस्तो हो 72 जनाको मृत्यु भयो यो प्लेन क्र्यासमा होइन सडक दुर्घटना पनि संयोजना मान्छे परिरहेको छ उनीहरूको निधन हुँदा मृत्यु हुँदा चाहिँ विदा नदिने अनि प्लेन क्र्यास यो के हो दुर्घटना पनि स्थिरीकरण भयो चढ्नेहरू मान्छेहरू मर्दा चाहिँ शोक विदा दिने अनि अरू यस्तो छ नि त तपाईँको बस नै पल्टिँदाखेरि पनि मान्छेहरू त धेरै मरिरहेको छन् 72 भन्दा पनि होइन त्यही त त्यही भन्नु खोजेँ मैले अब यहाँ कसरी हेर्नु भएको छ सामाजिक सञ्जाल यस्तो छ पनि यस्तो छ दुर्घटना पनि मापिन्छ यहाँ यस्तो भयो यहाँ भन्ने कुरा छ अनि मापदण्ड त अब नापे होला नि त जस्तो प्लेनमा चढ्ने अलिकति भिआइपी भए यो त तपाईँको चाहिँ बस खसेको त चाहिँ होइन यो कुकुर मरे कि चाहिँ होइन गधा मरे के मतलब यिनीहरूलाई
Rah, itu alih kali antara ekstra koran pun diunjuk lagi. Yo, tapi kok awalnya jadi berubah nama panis lagi pas hari. Atau hisap deh tadi ini merle alih kali sempatik di napa nih awat tuh sarapan dari bidang aku khusus nak gara. Ini mungkin tuh espat tuh berat gara ya sayangnya. Kita mana bidang kian ada insan mandi kiri, aten tak khusyuk udah akhiri kiri, aten tak dukhi udah akhiri kiri. Jadi tapi kok tadi Saudi le Argentina lah arahnya nih pasti. Tuh khusyuk alih mana tadi tapi rasa bidang dia entah. Mainnya lah. Jadi tuh Twin Tower mah tadi Amerika, Amerika punya tower, Amerika plane thokai itu tapi ni sengsara deh, orang nggak lagi, udah pun sarapan ini bida di, ayna, terus bawa unale, apa ini, istana kura harus tanya apa? Atang badi, mula Amerika lagi goraiko. Apa ini goraiko? Apa ini punya? Apa tuh dua? Apa ini itu atang badi, John Mayo, ayna? Apa ini thokai? Apa ini thokai? Afgan, Afgan kau tadi tapi kau uranium loot nih tuh, Afin kau tadi tapi kau tadi danda tuh, tuh tadi bilang loot nih tuh. Ira khani sa, sun khani sa. Jadi afili paling kau kugulit tu kaya jostu. Aye tu, laden lah thapani dia na, aye na. Tapi laden lah Pakistani bumi ayat aye ni ulle kugulit thoker amari. Kira mana kiri, pol khulla aye. Boleh tanya, tapi kau tanya Amerika bandar, orang sakti sali tanya rakyat orang aye. Orang kau kari Amerika tik na sakti bandar kita laden lah, jadi boleh langsung ni ular lepani. Aye ini tanya, tapi kau gopan iya, tapi bangga unsa mana ra. Tapi kau koral kata, ani koral kata bilah puni ayat kugulit thoker aye, nara Amerika le. Kerana usai dia bukan siapa janda, ani saudara usai lah janda aku usai dia ni lah. Yo tapi kalau tadi kita unjau ni, gopan iya tak bangga, unjau dar ni, unjau tu ni youth garis aje pasal ni mar dinsan ke? Abang tu mai sekarang tu. Aduh. Justru abah ye plane durgatna ke, bisanya mar pura kani korda keri sehi. Abah yo awai durgatna kaum garna kulaiki sehi. Tapi kami sebagai kerajaan sambandit pokcili, kie kostu kadam calu per sola bener laksa tapi lah. Aini abah tapi kalau tadi ni. नेपाल को तो नियाली करती हो भौगोलिक अवस्था बनी हुआ तेस्ते तेस्ते ही निशा ही ना तार मेन को ना तो मिले क्या बंसों ने प्राविधिक पक्षलाई तुष्टा दुरुस्ता रखने हो बंदे ही तबाई को तो ने हवाई दुर्घटना जी उनसे अस्तु माला लाग बैन ना प्राविधिक आरुलाई नहीं एकदम हो तबाई को तम्तेरी अवस्था में रखन अरे मिशनरी थी जो असाध्य देरी पर वैसे जो जंस के बेलापनी तेल ले धोखा दीने सक्षम बनने होते हैं ना तेरी बाहर रहा तो मैं कौन सही नहीं सोनी सके पछाड़ भाई ना तीन इरको विदाई करने पर ने आज को अनिवार्य आवश्यकता हो गया ये बाबा कौन ले करने अब जब तो नहीं अब घर भी करूं पर ये तो एक बात दूर पैसेंजर मरुन के मतलब इंश्योरेंस क्लेम करना पड़ता है ना जान आदमी को कराई लिया होगी यो कोई सेकल आई तो इधर जबरी करते हैं दस ही बजे दिन से बहुत अर्जन है मैंने मरुन के मतलब ये तो होल्डिंग्स को तो तबाई को देने व्यापक देने तबाई को देने तारता परी तारता ठंड है लेकिन बिजार ही देनी कंपनी बनी हो ये तो अली असंबंधित से जस्ट बाय नहीं रहता भाई को टिप्पणी अली जानी तो कल लिखा चले गौर सरी मेरे को कोई बात नहीं तो भाई नेता रहे संबंधित भाई संबंधित को देरे संबंधित आना इंता हो ला रहा किन्हें सही ना किन सही ना तो भाई वो तो ठुलठुला फैक्ट्री आ रही है कर संथा था ओरिजिनल माल और सब बाहर रखे हैं उनसन अन्य गोदाम में आग लगी यो तो नहीं तबे को तो नहीं पैसा तो नहीं भैंसा के पास आ रही धनाढ्य अर्लाई तो नहीं यो दिन दुखी गरीब आदि इत्यादि इधर मंथली नहीं करते इनके क्यों मतलब नहीं इन अर्लाई तो ये भारत में इधर आते नहीं राष्ट्र में संकट पैदा हो आर्थिक संकट हो अन्य अन्य इतने विभिन्न किस्म का संकट हो रहा मुल्क में पैसा हमें कहाँ जाने? हमें लाते नहीं भूमा भी आले तो सिद्धायन इनकी सही सिंह माफिया आले दिन प्रताड़ित बनाएं इनकी तो मेरे को तो नहीं बायू सेवा यो जुम्सा नहीं यो तो मेरे को तो नहीं हवाई जहाज का तो नहीं माफिया आले भी प्रताड़ित बनाएगा से हमें लाते कॉलेज में तो इतने तो मेरे को तो नहीं प्रताड़ित बनाए ना यो तो नहीं राष्ट्र में बनोस ना कागज का माफिया आले तो नहीं तो मेरे को तो नहीं बिलगुड़ी कागज कारखाना सिद्धाई दे जूता चप्पल का तो नहीं माफिया आले तो नहीं तो मेरे को तो नहीं बासवारी थारा जूता सिद्धाई दे चीनी का माफिया आ रहे थे नहीं तो मेरे को बासुलिंग सुगर मिल तो मेरे को तो नहीं बुरियां तो चीनी कारखाना तो नहीं सिद्धि आई थी आई ना रा सूर्ती का माफिया आ रहे थे नहीं तो मेरे को तो नहीं जनकपुर तुरंत कारखाना सिद्धि आई थी क्या मात्रा ही थी ना हमेशा का बाकी क्या था कागज का तो मेरे को कपड़ा का माफिया रहे नोड़ा कपड़ा सिद्धि आई थी आई ना रा दाव का माफिया रहे थे नहीं तो मेरे को बुटोल में रहे को तो नहीं तो मेरे को बुटोल दाव कारखाना में सिद्धि आई थी आई ना रा मनुष्य के पास ही बाकी क्या होला रहा वशी देंगे जस्तो खनाल सर हमें अंतिम अपनी आई सके ऐसो हवाई यात्रा ची सभी बंदा सुरक्षित मानिंसर तो नेपाल माचा हवाई यात्रा नहीं पहली नंबर माचा जस्तो देखिए कुछ आई नहीं
हिसाबले भनेपछि नेपालमा चाहिँ अब यो जस्तो एयर होस्टेस पाइलोटिङ यी सबै पढ्दै गर्दा र यो पेसा रोज्दै गर्दा पनि दुई तिन पटक सोच्नु पर्ने स्थिति आयो नि यो हैन मैले तपाईँलाई भने नि प्राविधिक पक्षलाई तपाईँको चुस्त दुरुस्त राख्ने हो भनेदेखि नि हवाई दुर्घटना भनेको नगण्य रूपमा त सङ्घर हुँदा नि हुँदैन अब नामै दुर्घटना घटनाको चाहिँ ठ्याक्कै दुर्घटना हो नि त त्यसो भए हुनाले प्राविधिक पक्षलाई चाहिँ चुस्त राख्नुपर्छ हरेक वायुसेवा निगम तपाईँको हरेक वायुसेवाका चाहिँ कम्पनीहरूले दिएको नीति पुरा गर्नुपर्छ जिम्मेवारी पुरा गर्न सक्दैन भने अरू इन्जिनियर राख्ने हो नि सरकारले निर्देशन पनि दिएको छ सरकार होइन सरकार होइन सरकार त मुलुकमा भए पनि निर्देशन क यिनीहरूको चाहिँ निर्देशन कसले टेर्छ मोबाइल चाहिँ त्यो भन्सार नलिनु भनेर प्रधानमन्त्रीले भनेको कुरो त तपाईँको चाहिँ भन्सारका खरदारले चाहिँ दिएको आदेशलाई चाहिँ आछि पुछेर फालिदिन्छन् के कुरो गर्नुभयो मान्छे सरकार भन्दा नि यहाँ कर्मचारी बलियो हो यहाँ होइन यिनीहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूको खुकुन्दीको कारणले गर्दाखेरि कर्मचारीले नटेर्या कहाँ टेर्छन् टेर्छन् होइन राम्रो भइदियो भयो त यो मान्छे चाहिँ नि आउँदैन थियो नि होइन र यिनीहरूको बेहोरा त कर्मचारी सबैलाई थाहा छ त्यहाँ चाहिँ मन्त्रालय छिर्न साथ ब्रुपकेसले कैताले भन्दै चाहिँ मन्त्रालय छिर्ने चाहिँ मन्त्री प्रधानमन्त्रीलाई टेर्छन् कर्मचारीले बानी थाहा हुँदैन कुरा चाहिँ त्यसो हो नि त त्यही हो है त्यही हो हस् अलिकति सबै रमाइलो कुराकानी पनि भयो होइन अब अलिकति संवेदनाको कुरा पनि भयो यो दुर्घटनाले हामी सबै असाध्यै दुःखी छौँ हामी पनि मृत आत्मा चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ जाँदा जाँदै केही भन्नु छ तपाईँको होइन जाँदा जाँदै मैले कति भन्ने हो होइन तर समग्रमा के हो भने जनता नै जागरुक नभइकन यो देशको चाहिँ नि भविष्य मैले सुरक्षित देख्दिनँ यो मुलुकको चाहिँ हरेक संयन्त्रमा दलालहरूको चाहिँ हालिमुहाली भयो दलाल बगाउँ मुलुक बचाउँ हस् थ्याङ्क यू सर धन्यवाद